परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, युवाहरूको चाहना, युवाहरूको सृजनाको कुनै क्षेत्र सीमित छैन। यदि यस्तै युवाको माझबाट आज हामीले एकजना यस्ता युवालाई आमन्त्रित गरेका छौँ जसले सिनेमा साहित्यको माध्यमबाट, चलचित्र साहित्यको माध्यमबाट आफ्नो करियर त हामी सुनिश्चित गर्न सक्छौँ, सँगसँगै समाज र राष्ट्रलाई पनि हामी धेरै दिन सक्छौँ भन्ने विश्वास लाग्छ। विगत करिब एक दशक बढीबाट चलचित्र कर्मी रहँदै त्यसपछि विभिन्न यस्ता क्षेत्रहरूमा सहभागिता जनाउँदै विशेषज्ञता भनौँ या राम्रो अनुभव गेन गर्दै अहिले चलचित्रकर्मी, म्युजिक भिडियो करिब 200 हाराहारीमा, अनि चलचित्र करिब 5-6 लगायत यही क्षेत्रमा विशेष गरी वृत्तचित्रको माध्यमबाट पनि हामी समाजलाई परिवर्तनको लागि खास काम गर्न सक्छौँ भन्ने विश्वास लाग्छ। त्यही भिडबाट आज एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ जसको करिब एक दशक बढी यही क्षेत्रमा रह्यो, सुमन थापा। आज हामी उहाँसँग कुरा गर्नेछौँ, युवा चलचित्रकर्मी। थापाजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सर। पहिला त तपाईँलाई सन् 2019 धेरै धेरै शुभकामना। एकदम सरलाई पनि नयाँ वर्षको 2019 धेरै धेरै शुभकामना सर। यो नयाँ वर्ष अङ्ग्रेजी भए तापनि है, विशेष गरी आजभोलि त के अरे नेपालीलाई आफ्नो मौलिकता भन्दा पनि अलि वेस्टर्नले बढी छोइराखेको हुन्छ, एकदम यसको जादुले तपाईँको क्षेत्रलाई पनि खास बनाओस्। करिब करिब एक दशक बढी तपाईँको यो चलचित्र क्षेत्रमा, अझै म त्यसलाई विशिष्टीकरण गरेर भन्नुपर्दाखेरि वृत्तचित्र, म्युजिक भिडियो, अब चलचित्रकै कुरा गरौँ होइन, आफ्नो मगर चलचित्र बनाउनु भयो, मूलधारको चलचित्र पनि तपाईँको महत्त्वपूर्ण भूमिकाहरू रह्यो। हजुर, अब यो सब कुराहरूलाई यदि एक ठाउँमा डल्ला बनाएर एक दशक बढीको यात्रालाई, यो यात्रा गर्दै गर्दा के सिक्नुभयो, के कमाउनु भयो भनेर मैले प्रश्न गरेँ भने के भन्नुहुन्छ? अब कमाउने भन्दा पनि अब मैले अहिलेसम्म गरेको जति पनि कामहरू छ त्यसबाट कमाउने कुरामा चाहिँ के छ भने अब दर्शक श्रोताबिन्दुहरूले मलाई अब जति जे जति चिन्नुहुन्छ, मैले गरेको कृतिहरूलाई जे जति माया गर्नुहुन्छ त्यही नै मैले कमाएँ। त्यो माया गर्नु भनेको के हो? माया गर्नु भनेको छ त्यो चिजलाई मन पराउनु, यो ठिक छ, यो तपाईँले यो राम्रो बनाउनु भएछ भन्ने नै मैले त्यो माया गर्ने बुझ्छु सर मैले। ल, त्यो त तपाईँको कमाइ भयो क्या अरे होइन, त्यसैले एकदम पेट पनि भरिन्छ क्या? अब यो क्षेत्रमा लागेको भएर पेटै नभरिए पनि तर एउटा एक प्रकारको सन्तुष्टि चाहिँ मिल्छ सर। ल, त्यसो भए सिकाइ चाहिँ के हो त फेरि यो 10 बढी भएको यात्राको चाहिँ? अब सिकाइ सर, अब म 10 बढी नै भयो यो फिल्डमा लागेको। सुरुमा चाहिँ म एज अ एडिटर भएर म यो फिल्डमा म लागेको थिएँ, त्यसपछि बिस्तारै म पत्रकार पनि भएँ, टिभी फिल्ममा लगभग 5 एज अ एडिटर इन चिफ भएर पनि मैले काम गरेँ, सँगसँगै अब फेरि क्यामराम्यान भएर पनि काम गरेँ, सँगसँगै अहिले विगत लगभग 2 फेरि निर्देशन क्षेत्रमा पनि म सक्रिय छु सर। पहिलाको पेसामा कमाइ राम्रो भयो भने चाहिँ क्या हो? होइन, क्षेत्र छ एउटै पऱ्यो सर, त्यो हाँगा मात्रै फरक पऱ्यो। होइन, मैले कमाइ भनेर बिचमा केही थपेको छु। हजुर, कमाइमा पनि अब तपाईँलाई थाहा नै होला, मुफसलमा के अरे काठमाडौँमा भन्दा केही मात्रामा अब व्यावसायिक हिसाबले पनि काम कम हुने हुँदा ठिकै छ, सन्तुष्ट नै। त्यसो भए चाहिँ मलाई एउटा वाक्य भनिदिनुहोस्, यो पेसा हो कि सोक हो त्यसो भए? पेसा नै हो, तर सोख कस्तो हुन्छ भने सोख भनेको कुरा कि आफ्नो केही सोखलाई एउटा पुरा गर्ने मात्रै एउटा अभिलाषा हुन्छ भने पेसा भनेको त्यसैलाई अब हामीले त्यसबाट केही कमाइ सोधे। तपाईँको पेसा हो कि चलचित्र कर्म? हजुर, सोख हो भन्न खोजेको मैले। मेरो कर्म नै हो सर, यो कर्मै भएर सायद म एक दशकदेखि यही क्षेत्रमै छु सर। पेसा हो त्यसो भए? हजुर, पैसा भएपछि त पैसा कमाउनु पऱ्यो नि त। हजुर हो, अब त्यो निश्चित रूपमा त्यो केही मात्रामा त्यो पर्सेन्टेज कम होला पैसाको, तर छ, कमाइरहेको छ। ल,
नाम दाम के रहन्छ 2019 ले सब थपोस आई एम अस धन्यवाद ल अब एउटा कुरा गरौँ त्यसो भए एउटा अंग्रेजीमा भनाइ छ ज्याक अफ अल मास्टर अफ नन भन्छ प्राय क्षेत्रको जानकारी भएको अनि कुनै क्षेत्रमा विशिष्ट ज्ञान नभएको भन्छ कि तपाईँ पनि वृत्तचित्र पनि म्युजिक भिडियो पनि अनि चलचित्र पनि अब सञ्चारतिर पनि छु भन्नुभयो होइन सम्पादनतिर पनि हजुर तपाईँ पनि करिब त्यही ड्याङको मुला हो त्यही ड्याङको मुला भन्दा पनि क्षेत्र एउटै हो यो मिडिया क्षेत्र नै पर्छ लगभग सबै कुरा सबै त्यो विधाहरू त्यो हिसाबले चाहिँ त्यही नै हो भनौँ सर त्यसो भने हजुर तपाईँको विशेषज्ञता कता हो त फेरि त्यसो भए म मेरो विशेषज्ञता भन्नुपर्दा सुरुमा म एडिटर नै हो फर्स्ट अफ अल मेरो पहिलो नम्बरमा कुनै एउटा एडिटरले सिनेमा निर्देशन गर्न थाल्यो भने हजुर के होला होइन तपाईँलाई सायद थाहा नै होला एडिटर भनेको सेकेन्ड डिरेक्टर नै हो किनभने एडिटरले जुन के अरे एडिट गर्दाखेरि चलचित्रलाई कुन हिसाबमा कतालाई जाने भन्ने कुरा निर्देशकको सोचसँग उसको मिलेन भने त्यो चलचित्र तपाईँको त्यो सम्बन्धी ज्ञान भएन भने त्यो चलचित्र उसले एडिट गर्नै सक्दैन होइन निर्देशकको सोचसँग मिल्ने कि हजुर आफ्नो सोचसँग निर्देशकको सोच मिलाउने त्यो सेम एउटै कुरा भयो दुईजनाको त्यस्तो त हुँदैन होला दुईजनाको त्यस्तो हुन्छ होला र होइन उहाँले भनेको कुरालाई मैले एक्सेप्ट गरेर मैले एडिट गर्न सकिनँ भने होइन उहाँको भिजन मैले बुझ्न सकिनँ भने त मैले एडिट गर्न सकिनँ ल एउटा ठिक छ त्यो त अब तपाईँहरू यसमा गहिरो जानकार हुनुहुन्छ म त्यसमा त्यति बहस गर्न चाहिँ छैन कुनै दिन यही विषय गर्नु पऱ्यो भने फेरि कुरा गरौँ एकदम अवश्य सर मैले विशेषज्ञताको कुरा गरेको है हामी यहाँ यो कडीलाई पक्रौँ एकपल्ट नेपालमा ठुलो प्रतिशत युवाहरू सङ्गीत साहित्यतर्फ चलचित्र साहित्यतर्फ अथवा यस्तै धेरै क्षेत्रहरू छन् हुन त मैले यो प्रश्न तपाईँलाई सोध्न हुन्छ हुँदैन म अलिक अब कन्फ्युज त नभनौँ सोद्धा फरक पर्दैन भन्ने मलाई लागेर म सोध्दैछु युवाहरूको ठुलो भेल जाने पनि त्यस्तै छ निकल्नेहरू पनि त्यस्तै छन् युवाहरूको प्रवेशको फ्लेभर भनौँ नम्स भनौँ अथवा त ट्रेन कस्तो छ जस्तो लाग्छ तपाईँ तपाईँको 10 वर्ष अनुभवले के भन्छ यो एकदम राम्रो छ सर यसमा युवाहरू एकदमै आकर्षित छन् तर मेन कुरा के छ भने सर जुन युवाहरू यो क्षेत्रलाई बुझेर यो क्षेत्र जुन आफू जुन क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ त्यो विधामा आफू विज्ञ नभनौँ केही जानकार भएर जानु र नजानिकन गएका मान्छेहरूको चाहिँ बिचमा नै एकदम धेरै भिन्नता आउँछ जो मान्छे अलिकति केही बुझेर यो क्षेत्रलाई जानेर उहाँहरू जानुहुन्छ उहाँहरू यो क्षेत्रमा हुनुहुन्छ जसले एउटा रहर सोख रूपमा मात्र यो क्षेत्रलाई लिएर अगाडि बढ्नुपर्छ उहाँहरू चाहिँ यो क्षेत्रबाट केही वर्ष सायद हुनु होला केही चलचित्रहरू सिनेमाहरू अथवा भिडियोहरू गर्नु होला तर निरन्तरता दिन चाहिँ सक्नुभएको छैन ल ठिक छ यदि मैले तपाईँलाई तपाईँ सफल चलचित्रकर्मी हो भनेर प्रश्न सोध्यो भने सायद अलि भेग हुन्छ क्या अरे होइन हजुर एक्चुली सोधिहालौँ क्या त्यसो भए तपाईँ सफल चलचित्रकर्मी हो कि होइन म सफल चाहिँ आफूलाई अहिले म त्यसरी जज गर्न सकिनँ त्यही पनि यो काम म भन्दा पनि मेरो दर्शक श्रोताबिन्दुहरूले नै गर्ने यो मेन अभिभार उहाँलाई नै दिन्छु म यो के भयो भने सफल भइन्छ अब आफूले बनाएको कृतिहरूलाई सबैले नै वाह वाह भनेर जुन एउटा प्रशंसा पाइन्छ सायद त्यही नै होला मेरो विचारमा सफलता ल यदि त्यसलाई मैले पैसा र पपुल्यारिटी भनेर दुईवटा अप्सन राखेँ भने तपाईँको प्रायोरिटी के हुन्छ पपुल्यारिटी नै बेस्ट होला किन भन्नुहुन्छ भने पपुलर भएपछि अवश्य पैसा त मलाई जहाँसम्म लाग्छ त्यसै पनि आउँछ पपुल्यारिटी कसरी भइन्छ पपुलर भएपछि अब आफूले गरेको कृतिहरू राम्रो मन पराइएपछि अभियसली पपुलर भइन्छ कसरी मन पराइन्छ त्यो कृतिहरू के भयो भने मन पराइन्छ त्यो कृति कुनै पनि कृति आफूले दिने कृतिहरूलाई दर्शकहरूले आफूले आफ्नो के भन्छ भिजनसँग म्याच गर्दाखेरि सुटेबल भयो भने मेबी त्यही नै होला ल अब चाहिँ म तपाईँलाई तपाईँ ठिक भन्नुभयो हजुर मफसलमा बन्ने मैले धेरै म्युजिक भिडियोहरू हेर्छु त्यहाँको
अब मोडलै भन्नु पर्यो हैन अब नायकै भन्नु पर्छ म्युजिक भिडियोको गीतको मर्म एक ढङ्गको हुन्छ मोडलको शरीरको साइज सेप अभिनय एक ढङ्गको हुन्छ यस्तो धेरै म्युजिक भिडियोहरू छन् तपाईँले नि 200 वटा करिब 150 देखि 200 को सेरोफेरोमा प्रत्यक्ष परोक्ष रूपमा तपाईँको नि भूमिका रहेको छ कहिलेकाहीँ यस्तो किसिमले म्युजिक भिडियो बनाउँदाखेरि लाज लाग्दैन अब मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले त त्यस्तो म्युजिक भिडियो बनाए जस्तो लाग्दैन है तर पनि साथीहरूले बनाउनुहुन्छ तर मलाई के लाग्छ भने साथीहरूले पनि रहरले चाहिँ बनाउनु हुँदैन किन भन्दा अब साथीहरू अब कस्तो हुन्छ भने मैले अघि नै पनि करले बनाउँछ त्यो कर भनेको के हो कर भनेको अब कस्तो हुन्छ भने जस्तो मैले मानौँ एकछिनलाई इक्जाम्पल तपाईँले मलाई चिन्नु भयो मैले तपाईँलाई चिनेँ अनि तपाईँ भिडियो डिरेक्टर हुनुहुन्छ भने अनि मैले भन्छु मसँग यदि त्यो हिसाबको म क्यापेसिटी मसँग छैन भने पनि म एउटा रहर लाग्यो एउटा म हिरो बन्नु पऱ्यो एउटा गीतमा खेल्नु पऱ्यो भनेर मैले भन्छु तपाईँलाई पैसा जोडिन्छ एकदम पैसा जोडिन्छ अनि पैसा जोडेर त्यो ढङ्गले बनाएको कुनै पनि कृतिले तपाईँले भने जस्तो पपुलारिटी गेन हुने अनि त्यसपछि पैसा कमाइने हुनसक्छ त त्यसरी त आउँदैन सर त्यो त पपुलर हुनको लागि सबै कुराहरूको कम्बिनेसन मिल्नुपर्छ सर त्यो त्यो चिजहरूलाई हामीले पैसाको लागि भनेर काम गरे पनि सफलता त्यसबाट कति पर्सेन्ट चाहिँ यस्तो कृतिहरू बनाउनु भयो जस जुन कृति चाहिँ बनाउन चाहिँ लिन चाहिँ मन लागेको होइन तर यस्तै पैसा आदि इत्यादिहरू जोडिएर बाध्य भएर चाहिँ बनाउनु पऱ्यो कतिवटा यस्ता बनाएका छन् तपाईँका मेरो व्यक्तिगतमा त त्यस्तो आजसम्म एउटा पनि छैन सर मैले किनभने जति पनि मैले काम गरेछु प्रोफेसनल हिसाबले नै गरेको छु सर है एकदम सर ल तपाईँको कृति पनि हेर्दै गरौँला अब एकदम अब त्यो के छ भन्ने कुरा तपाईँ बोल्नु के भएको छ तपाईँको छ के त्यो पछि हेर्दै जाउँ होइन एकदम ल एउटा यो कुरा भयो अब अर्को कुरा एउटा कुरा गरिहालौँ क्यारे हजुर डकुमेन्ट्री वृत्तचित्र चलचित्र त एउटा अझै स्टोरी टेलिङकै कुराहरू भयो होइन चलचित्र वृत्तचित्र पनि एउटा स्टोरी टेलिङ नै हो त्यसका तरिका फरक होला होइन दुइटामा के भिन्नता हुन्छ वृत्तचित्र कुनै पनि हुन त सब्जेक्टमा दुइटै चिजलाई सब्जेक्ट चाहिन्छ तर मलाई लाग्छ जहाँसम्म लाग्छ वृत्तचित्र फिल्मभन्दा बढी रियालिटीतिर बढी बेस्ट हुन्छ होइन चलचित्रमा अलिकति मसलाहरू पनि राख्ने काम बढी हुन्छ पैसाबाट मोटिभेटेड हुन्छ मेबी त्यो पनि हुनसक्छ वृत्तचित्र पैसाबाट मोटिभेटेड हुँदैन त्यसमा पैसाबाट मोटिभेटेड भन्दा पनि त्यसमा जुन क्रिएटर छ जुन सब्जेक्टमा हामीले काम गर्दैछौँ उहाँले त्यो चिजलाई कता मोड्ने भन्ने कुरामा बढी त्यसले असर गर्छ जस्तो लाग्छ मलाई ल चल त्यो कुरा भन्नु अब एउटा अर्को अलिकति रमाइलो पनि लाग्छ सायद तपाईँलाई लाग्ला जस्तो नेपाली समाजमा एउटा यस्तो कथ्य छ कि जीवनमा केही गर्न सकिएन भने राजनीति गर्नु होइन जीवनमा कमाउनै नसक्यो भने चलचित्र साहित्यतर्फ लाग्नु भन्छ अब तपाईँ कतापट्टिको त्यस्तो चाहिँ होइन सर के छ भने अब यो मात्रै होइन कुनै पनि फिल्डमा सफलता असफलता सबै ठाउँमा हुन्छ अब तर म के भन्छु भने राम्रो तरिकाले बुझेर आउँदाखेरि कुनै पनि क्षेत्रमा यो मात्रै होइन कुनै क्षेत्रमा ट्रेन्ड छ तपाईँको क्षेत्र पनि यस्तो ट्रेन्ड छ एकदम ट्रेन्ड छ तर पनि पहिलाको तुलनामा असल धेरै परिवर्तन भइसक्यो सर यो क्षेत्रमा पनि होइन त्यो हिसाबले पहिलाभन्दा धेरै क्वालिटीको सिनेमाहरू धेरै क्वालिटीका कलाकारहरू धेरै क्वालिटीका प्राविधिकहरू धेरै चेन्ज भइसकेको छ पहिलाको तुलनामा यो पहिलाको एउटा यो रन जस्तो कुरा छ नि पहिला त ठिकै हो नि हजुर पहिलासम्म मिल्थ्यो सर तर अहिले धेरै चेन्ज भइसक्यो मिल्न त अलिअलि मिल्छ होला तर पुरै नमिल्ने अलिअलि मिल्छ होला केही मात्रामा अझै पनि छ सर पुरै चेन्ज भइसकेको छैन अब तपाईँले सन्तुष्टिको कुरा गर्नुहुन्छ हजुर सबैको आफ्नो परिभाषाको बुझाइको कुरा पनि हो एकदम तर पैसा पनि त्यत्तिकै केन्द्रमा रहन्छ नि है रहन्छ एकपटक त विदेश पनि जानुभयो तपाईँ हजुर चलचित्रमा वृत्तचित्रमा म्युजिक भिडियोमा साह्रै कमाइ भइन्छ क्या त्यो पनि होइन सर अब खासमा म अब फ्रेङ्कली भन्नुपर्दा पैसाको लागि भन्दा पनि आफूले केही नलेज गेन गर्ने सँगसँगै अब एउटा ट्राभल जस्तो पनि एउटा त्यो हिसाबले चाहिँ म गएको छ छोटो त बोल्नु भएको होइन नि है होइन होइन
आठ नौ दस वर्ष चाहिँ चलचित्र कर्मी भएर जीवनमा केही कमाउन नसकिसकेपछि नैराश्य भएर विदेश भाग्नु भएको होइन नि है होइन सर त्यो होइन नेपालको समाजको पृष्ठभूमि त त्यस्तो छ नि त हैन पृष्ठभूमि छ सर त्यो धेरै चलचित्र कर्मीहरू पलायन भएको अवस्था छ हाम्रै चलेका धेरै कलाकारहरू निर्देशकहरू विभिन्न देशहरूमा हुनुहुन्छ संसारभरि हुनुहुन्छ अब मैले भन्नु नपर्ला हाम्रो कतिपय चार पाँचजना कलाकार एकदम फेमस कलाकारहरू अमेरिकामै उही हुनुहुन्छ सरोज खनाल त्यसमा भागे पनि खासै फरक कुरा चाहिँ होइन भनेर दृष्टान्त दिँदै हुनुहुन्छ अमेरिकाको युरोप होइन भाग्ने भन्ने यो शब्द नै अलि उचित लाग्यो म गएको भए पनि मैले डिबी लिएको भए पनि खासै फरक होइन भन्न खोज्नु भएको त्यस्तो होइन तर पनि कस्तो भने मैले एउटा उदाहरण मात्रै दिएको छ मेनलाई अब यही क्षेत्रमा पनि वर्षौँदेखि धेरै पहिलाबाट अझैसम्म काम गर्ने अग्रजहरू पनि अझै पनि यही क्षेत्रमा हुनुहुन्छ उहाँहरू सबैजना भाग्नु त भएको छैन सर्भाइभ हुनुहुन्छ चलिराख्नु भएको ल सुमनजी एउटा अर्को कुरा पनि जोडिहाल्नु जस्तो हामीले विशेष गरी कुनै पनि समाज कति सभ्य छ कति समृद्धि समृद्ध छ भन्ने कुरा चाहिँ त्यसको चलचित्र साहित्यहरू अथवा चाहिँ त्यससँग जोडिएका विभिन्न यस्ता साहित्यहरूले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने हामी सुन्छौँ यहाँ जस्तैबाट सुन्छौँ एकदम त्यो कसरी राख्छ एकदमै राख्छ किनभने चलचित्र क्षेत्र अथवा कलाकारिता क्षेत्र कस्तो हुन्छ भने एउटा ऐना जस्तो हो सर समाजको एउटा एक किसिमले किन भन्दा हामी चलचित्रमा जे चिज देखाइन्छ सर त्यो कुरा समाजबाट नै प्रेरित भएर आएको कथाहरू हुन्छ सर त्यसमा मसला राख्ने काम आफ्नो ठाउँमा हुन्छ तर पनि थिम चाहिँ हामीले समाजबाटै लिनुपर्ने हुन्छ त्यो हिसाबले चाहिँ ऐना नै भन्छ सर तपाईँहरूले बनाएको कृतिले समाजलाई केही क्षणमै कुरूप पनि बनाउन सक्छ भन्ने सुनिन्छ तपाईँले बनाएका कृतिहरूले समाजलाई परिवर्तनको लागि असाध्यै माथि उठाउन पनि सक्छ भन्ने सुनिन्छ एकदम छ एकदम सही यदि कस्ता कृतिहरू आयो भने नेपाली युवाहरूमा मुलुकप्रति समाजप्रति हामीले केही गर्नुपर्छ भन्ने किसिमको सोच उत्पन्न होला अब कस्ता कृति भन्दा पनि अब सिधै भन्नुपर्दा अब समाज अहिले युवाहरूको लागि विशेष खालको हुनु पऱ्यो त्यो चिज जसले युवाहरू विशेष खालको भनेको के हो विशेष युवाहरूको सब्जेक्टमा आधारित हुनु पऱ्यो होइन त्यो नै मेन सब्जेक्ट हुनु पऱ्यो ल अब हामीसँग समय पनि कम छ अब अलिक सडिकमा आफ्नो अभिमत राखिदिनु होला हजुर अब तपाईँ जस्तो डकुमेन्ट्री र म्युजिक भिडियो बनाउने चलचित्र बनाउनेहरू मुलुकमा दर्जनौ छन् सयौँ छन् होइन हजारसम्म पुगेन त म भन्नु सक्दिनँ तर सयौँ छौँ मेबी होला नि पनि हजुर तपाईँकै कृति तपाईँकै सृजना तपाईँकै वृत्तचित्र हामीले किन हेर्ने सुमन भनेर युट्युबमा किन पछ्याउने भनेर मैले प्रश्न गरेँ भने अब मान्छेहरू त अब धेरैको फलोवर हुनसक्छन् होइन अब यही क्षेत्रको मात्रै भन्नु छैन पोलिटिकल लाइनको मान्छेहरूलाई पनि धेरैले फलो गर्नुहुन्छ अब मेरो कृतिलाई अब मैले आफूले त्यसलाई परिभाषित गर्नुपर्दा अब म एउटा केही चिज सृजना गर्न सक्छु भन्ने एउटा आँट भएको व्यक्ति हुँ त्यति आँटलाई पछ्याउने हामीले केही सृजना गर्न सक्छु नि सर मैले भन्ने मलाई लाग्छ होइन सर अनि त्यस सँगसँगै समाजलाई मैले केही चिजहरू दिन सक्छु कि भन्ने एउटा म आशा राख्छु सर ल अब चाहिँ तपाईँका कृतिहरू क्वालिटी ओरिएन्टेड छन् कि हजुर क्वान्टिटी ओरिएन्टेड छन् अहिलेकोसम्मको परिप्रेक्ष्यमा हेर्दा क्वालिटी नै बढी नै होला सर क्वान्टिटी भन्दा पनि किनभने क्वान्टिटीमा मैले काम त धेरै नै गरेछु तर एज अ त्यो दर्शकहरूले भनेको भनाइअनुसार कम्पेरिजन उहाँहरूले गर्नुहुन्छ त्यो कम्पेयर गर्दाखेरि चाहिँ क्वालिटी बेस्टमै होला सर ल अब करिब करिब अन्त्यमा हजुर यदि सुमन थापा अहिले त म सफल छैन भन्नुभएको थियो क्यारे है एकदम सर यो म लर्निङ फेज ल पहिला त तपाईँ सफल पनि हुन सक्नुहोस् मेरो शुभकामना छ फेरि हजुर अबको पाँच वर्षपछि सुमन थापालाई हामी कहाँ देख्न सक्छौँ सुमन थापाबाट हामी के अपेक्षा गर्न सक्छौँ अन्त्यमा सुमन थापालाई अब यही क्षेत्रमै देख्न सक्नुहुन्छ र पाँच वर्षसम्मको बिचको पिरियडमा मैले दर्शक श्रोताहरूको लागि सकेसम्म धेरै समाजमा घट्ने घटनालाई सही रूपमा चित्रण गरेर त्यसलाई केही मैले म्यासेज दिउँ भनेर म एउटा सफल हुन सकुँ
सायद त्यसैको लागि म हुन्छु होला सायद यहाँको जुन सोच छ त्यो सोचलाई हामी सिर्जनामै त्यो देख्न सकौँ एकदम समय विचारको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शक महानुभाव हामी यस्ता युवाका प्रयत्नहरूलाई जोड्न कोसिस गर्छौँ यस्ता युवाका सृजनाहरूलाई यदि हामीले प्रोत्साहन गऱ्यौँ अथवा सहयोग गऱ्यौँ भने निसन्देह ती सृजनाले समाज र राष्ट्रलाई केही दिनेछ आउनुहोस् यी सृजनाहरू नै हाम्रो समाज र राष्ट्रको निधि हुन् भन्ने यदि बुझाइ हामी सबैमा बनोस् यही कामना गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला